यो सवालले हेर्नुपर्ने सोध्नुपर्ने बेला आएको छ। यसकारण आदरणीय मुस्लिम समुदायका योद्धाहरू कमान्डरहरूका बीचमा मैले भन्न चाहन्छु कि यो मुस्लिम समुदायले लामो समयदेखि विभेदको सामना गरिरहेको छ। लामो समयदेखि कुनै न कुनै हिसाबले विकासको मूल प्रवाहबाट आफूलाई अलि पर रहेको अलि बाहिर रहेको अनुभूति गरिरहेको छ। म नेकपा एमालेको एउटा जिम्मेवार कार्यकर्ताको हैसियतले यहाँहरूलाई भन्न चाहन्छु कि तपाईहरुले कहीँ कतै पनि त्यो प्रकारले एउटा मूल प्रवाहबाट बाहिर परेको अनुभूति नहुने गरी नेपालको राजनीतिलाई विकास गर्नुपर्ने छ। नेकपा एमालेलाई त्यही प्रकारले विकास गर्नुपर्ने छ। यो सवालमा नेकपा एमाले गम्भीरता साथ यो विषयलाई आत्मसात गर्नेछ र गम्भीरता साथ ध्यान पुर्याउनेछ, यहाँहरूको भावनालाई प्रतिनिधित्व गर्नेछ। म पार्टीको तर्फबाट यही कुरा राख्न चाहन्छु। कमराहरूलाई यहाँ अलिकन चिन्ता पनि होला, अलिकन चासो पनि होला। कतै नेपालको संविधानले व्यवस्था गरेको धर्मनिरपेक्षता हटाउन जुन प्रकारले प्रयत्न गरिँदैछ, कतै कुनै न कुनै हिसाबले यो प्रयत्नमा सफलता प्राप्त हुने हो कि कतै नेकपा एमाले मुख दर्शक भएर बस्ने हो कि? म एउटा जिम्मेवार कार्यकर्ताको हैसियतले कमराहरूलाई भन्न चाहन्छु कि लामो सङ्घर्ष र बलिदानीबाट प्राप्त भएको नेपालको संविधानको त्यो उपलब्धि धर्मनिरपेक्षता कुनै पनि अर्थमा कुनै पनि शर्तमा तोड्न नमिल्ने, बङ्गिन नमिल्ने गरी नेकपा एमाले पहरेदारी गर्नेछ, चौकीदारी गर्नेछ, भूमिका निर्वाह गर्नेछ। यसकारण कमराहरूले ढुक्क आत्मविश्वासका साथ नेकपा एमालेको निर्माण र विकासमा महत्त्वपूर्ण योगदान गर्नुहोस्। म कमराहरूलाई यही कुरा राख्न चाहन्छु। आज यति बेला देशको राजनीति कमराहरूले हेरिरहनु भएको छ। वामपन्थीहरूलाई नेपाली जनताले झन्डै 2/3 बहुमतका साथ सरकार बनाउने तहमा पुर्याए, तर हामीले त्यो 2/3 को बहुमतको अवस्थालाई हामीले जे कारणले होस् हामीले जोगाउन सकेनौँ। यहाँहरूले सायद सुन्नुभएको छ होला, संसारको सबैभन्दा अग्लो शिखर सगरमाथा सबभन्दा पहिला आरोहण गर्ने व्यक्ति तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी थिए। जब संसारको सबभन्दा अग्लो शिखर चढेर फर्किएपछि पत्रकारहरूले एडमन्ड हिलारीलाई प्रश्न सोधे, मिस्टर हिलारी, तपाईँ संसारको सबैभन्दा अग्लो शिखरमा सबभन्दा पहिला पाइला राख्दा तपाईँलाई कस्तो अनुभूति भयो? प्रश्न सोधेछन्। हिलारीले जवाब दिएका थिए रे, संसारको सबैभन्दा अग्लो शिखरमा पाइला राख्दा मलाई जति कठिनाइको महसुस भएको थियो त्योभन्दा हजारौं गुणा कठिनाइ सगरमाथाको टुप्पोमा टिकिरहन हुँदो रहेछ। मलाई यही प्रकारको अनुभूति भयो। चढ्न जति गाह्रो थियो टिक्न त्योभन्दा बेसी गाह्रो हुँदो रहेछ। आज कहीँ न कहीँ हाम्रो आन्दोलनले यो विषयमा गम्भीरता साथ समीक्षा गर्न जरुरी छ। हामी जुन प्रकारले जनताको आस्था र विश्वासका आधारमा बहुमत प्राप्त गर्ने अवस्थामा पुग्यौं, तर हामीले त्यो जनताको आस्थालाई जोगाउन, त्यो बहुमतलाई जोगाउन, टिकाउन सकेनौं। यो एउटा अत्यन्तै दुःखको कुरा हो। कारण के हो? यसका पछाडि को दोषी छन्, मुद्दाहरू के हुन्? यो सवालमा हामीले एउटा समयमा समीक्षा गरौँला, गम्भीरता साथ समीक्षा गरौँला। तातो अवस्थामा समीक्षा कहिलेकाहीँ प्रिय नहुन सक्दछ। एउटा अवस्थामा हामीले गम्भीरता साथ समीक्षा गरौँला। अवश्य पनि हामीले एउटा निष्पक्ष हिसाबले आग्रह र पूर्वाग्रहको दायराभन्दा माथि उठेर समीक्षा गर्न जरुरी छ, गरौँला। तर समीक्षा कस्तो हुँदो रहेछ भने 2054 सालमा नेकपा एमाले विभाजन भयो। नेकपा एमाले के कारणले विभाजन भएको थियो त्यो पनि हामीलाई थाहा छैन। नेकपा एमाले फेरि त्यसपछि एकीकृत भयो, के कारणले एकीकृत भयो त्यो पनि समीक्षा छैन। आज नेकपा एमाले एकीकरण भएको करिब 2 दशक बित्दा पनि कारण के थिए समीक्षा हुन सकेन। कहिलेकाहीँ समीक्षाको पाटो पनि यस्तो हुन सक्दो रहेछ। तर हामीले उपयुक्त समयमा समीक्षा गरौँला। मैले कमराहरूका बीचमा यति कुरा राख्न चाहन्छु कि नेकपा एमाले जुन प्रकारले जनताको आस्था र विश्वास प्राप्त गरेको छ, यो आस्था र विश्वासलाई जोगाएर आउँदो निर्वाचनमा, तीनै तहको निर्वाचनमा नेकपा एमाले शानदार विजय प्राप्त गर्नको लागि त्यो आँट र
त्यो हिम्मतका साथ पार्टी पङ्क्ति अगाडि बढ्नुपर्ने छ। आज यति बेला नेपालको राजनीतिमा नेकपा एमाले एकातिर, नेकपा एमालेका विरुद्ध सारा गठबन्धन अर्कोतिर छ। कमडाहरूलाई थाहा छ होला, कमडाहरूलाई महसुस भइरहेको छ होला, दुनियाँमा जुन शक्ति बलियो हुन्छ त्यो शक्तिका विरुद्ध मात्रै गठबन्धन हुने गर्छ, कमजोर शक्तिका विरुद्ध गठबन्धन कहिले पनि हुँदैन। यसकारण यसले पुष्टि गरिरहेको छ कि नेकपा एमाले त्यो प्रकारको तागत हो जसका विरुद्ध एक्लै कुनै पार्टीहरूले चुनाव लड्ने आँट गर्न सकिरहेका छैनन्, सोध्न पनि सकिरहेका छैनन्। यसकारण नेकपा एमालेका विरुद्ध गठबन्धनका चर्चाहरू चलिरहेका छन्। तर म कमडाहरूका बिचमा राख्न चाहन्छु कि कुनै पनि प्रकारका त्यस्ता अपवित्र गठबन्धन किन नहुन्। हरेक प्रकारका गठबन्धनका विरुद्ध नेकपा एमाले लड्ने सामर्थ्य राख्दछ, प्रतिस्पर्धा गर्ने सामर्थ्य राख्दछ र प्रतिस्पर्धाको दौरमा नेकपा एमाले विजय प्राप्त गर्न सक्दछ। यो हिम्मत र आँटका साथ नेकपा एमाले अगाडि बढिरहेको छ। जहिलेसुकै एउटा जङ्गलमा ठुलो हुरी आयो भने, ठुलो आँधी आयो भने कमडाहरूलाई थाहा छ टोप्रे झार, रुखको तल फेदमा बसिरहेको टोप्रे झारलाई न आँधीले, न हुरीले, न बतासले, कुनै कुराले पनि असर गर्दैन। तर जङ्गलमा सबभन्दा अग्लो रुख जुन छ त्यो अग्लो रुखलाई कहिलेकाहीँ आँधी आउने गर्छ, हुरी लाग्ने गर्छ, बतास लाग्ने गर्छ। नेकपा एमाले नेपालको राजनीतिमा त्यही प्रकारको अग्लो रुख हो। यसकारण कहिलेकाहीँ आँधी आउने गर्छ, कहिलेकाहीँ हुरी पनि लाग्ने। जहाँसम्म नेकपा एमाले विभाजनको एउटा कथा छ। मैले कमडाहरूलाई राख्न चाहन्छु, नेकपा एमाले र नेकपा माओवादी एकीकृत भइसकेपछि केही समय त स्वाभाविक रूपमा नेकपा चल्यो, तर केही समय पछाडि नेकपाभित्र एक प्रकारले अन्तर्विरोधहरू देखा परे। नेकपाभित्र अन्तर्विरोधहरू चाहे स्थायी कमिटीमा, चाहे केन्द्रीय कमिटीमा विभिन्न प्रकारले मैले केही भन्न मिल्ने गरी म राख्न चाहिरहेको छु। करिब 50-55वटा अनौपचारिक बैठकहरू र करिब 30-35वटा औपचारिक बैठकहरू मार्फत हामीले एउटा निष्कर्षमा पुग्यौँ कि नेकपा एमालेलाई 2075 जेठ 2 गतेको अवस्थामा पार्टी र जनसङ्गठनका माथिदेखि तलसम्मका संरचनाहरूलाई फर्काउने र एउटा विधिद्वारा पार्टीलाई सञ्चालन गर्ने, त्यस पछाडि भएका एकता र पार्टीको विधानसँग बाजिने प्रकारका निर्णयहरूलाई बदर गर्ने र पार्टीलाई नवौं महाधिवेशनको विधान र राजनीतिक प्रतिवेदनका आधारमा सञ्चालन गर्ने सहितका 10वटा बुँदाहरूमा हामीले सहमति कायम गर्यौँ। त्यो सहमति नेकपा एमाले भित्रको अन्तर्द्वन्द्वलाई, नेकपा एमाले भित्रको अन्तर्विरोधलाई समाधान खोज्ने एउटा मिलन बिन्दु थियो, एउटा जग थियो, एउटा आधार थियो। हामीले एउटा लामो बहस पछाडि नेकपा एमाले भित्रको एक प्रकारको शक्ति सङ्घर्ष, एक प्रकारको समझदारी, एक प्रकारको सम्झौताको अभिव्यक्तिको रूपमा जुन प्रकारले 10 बुँदे सहमति कायम गरेका थियौँ त्यसलाई कार्यान्वयन गरेर पार्टीलाई एक ठाउँमा ल्याउनु पर्थ्यो। आम नेपाली जनताका आशा भरोसाहरूलाई पुरा गर्ने गरी इमानका साथ हामी अगाडि बढ्नु पर्थ्यो। तर जब छलफल अगाडि बढ्दै गयो, हामीले लामो समयदेखि कमरेड माधव नेपाललाई भनिरहेका थियौँ, माधव कमरेड तपाईले कुनै पनि शर्तमा पार्टी एकतामा आउनुपर्छ, 10 बुँदामा टेकेर तपाईँ पार्टी एकतामा आउनुहोस् भनेर हामीले चर्चा गऱ्यौँ। हामीले उहाँलाई सुझाव दियौँ र हामीले कहिलेकाहीँ भन्ने गर्थ्यौँ, देङ साओपिङले चिनिया कम्युनिस्ट पार्टीभित्र आफ्नो विचार राख्दा देङ साओपिङ, माओ सेतुङ जीवित रहँदासम्म जेल बसेका इतिहासहरू पनि छन्। जब माओ सेतुङको निधन भयो, देङ साओपिङले आफ्नो कार्यक्रम मार्फत आधुनिक चीनको एउटा जग बसाले
आज चीनको निर्माणको हिसाबले भन्ने हो भने देङको पहिलो हात छ भनेर भन्ने गरिन्छ। कहिलेकाहीँ सही विचारहरू पनि ओझेल पर्न सक्छन्, कहिलेकाहीँ सही विचारहरूले पनि मान्यता नपाउन सक्दछ। तर ती तमाम कुराका बीचबाट पनि पार्टी र आन्दोलनको हितको लागि विभाजनतिर जानु हुँदैन। हामीले माधव कौँडलाई धेरै हिसाबले तर्क राख्ने गर्थ्यौँ। हामीले एक हिसाबले माधव कौँडलाई पटक पटक हामीले हाम्रा तर्कहरू राख्ने गर्थ्यौँ, तर उहाँले भन्ने गर्नुहुन्थ्यो, तपाईहरुले जति तर्क दिए पनि म मान्दिनँ। उहाँले हामीलाई राजनीतिक वैचारिक हिसाबले कन्भिन्स गर्ने, खण्डन गर्ने वा आफ्ना तर्कहरूलाई पुष्टि गर्ने कुरा भन्दा पनि हामीले जब तर्क राख्थ्यौँ उहाँले भन्नुहुन्थ्यो, उहाँको एउटै तर्क हुने गर्थ्यो, तपाईहरुले जतिसुकै भने पनि म मान्दिनँ। उहाँले यसै गरी भन्नुहुन्थ्यो। फेरि हामीले लगातार तर्क राख्ने गर्थ्यौँ पार्टीको स्थायी कमिटीका सदस्यहरूको बीचमा। हामीले लामो ढङ्गले भन्ने गर्थ्यौँ, अभ्यासहरू राख्ने गर्थ्यौँ, दुनियाँका अभ्यासहरू राख्ने गर्थ्यौँ। दुनियाँको कम्युनिस्ट आन्दोलनमा कहिले बहुमत, कहिले अल्पमत, कहिले पदमा, कहिले पद बाहिर, कहिले भने जस्तो, कहिले भने भन्दा फरक ढङ्गको परिणाम मार्क्सको जीवनमा पनि पैदा भएको छ, लेनिनको जीवनमा पनि पैदा भएको छ, माओ सेतुङको जीवनमा पनि पैदा भएको छ। यसकारण तपाईँ अल्पमतमा पर्नुभयो भनेर अन्यथा गर्ने होइन भनेर उहाँलाई हामीले सम्झाउँथ्यौँ। तर उहाँले फेरि भन्नुहुन्थ्यो, तपाईहरुले जतिसुकै तर्क दिए पनि मैले मान्दिनँ। उहाँले यही मात्रै भन्नुहुन्थ्यो, केवल मैले मान्दिनँ मात्रै भन्नुहुन्थ्यो। र पछि केन्द्रीय कमिटीका सदस्यहरूको बीचमा लामो छलफल भयो र केन्द्रीय कमिटीका अधिकांश सदस्यहरूले एउटा तर्क दिनुभयो कि 10 बुँदे सहमतिका आधारमा पार्टीलाई एकताबद्ध गर्ने, स्थायी कमिटीमा रहेका कमरेडहरूको सुझावका आधारमा एकतामा जाने भनेर पार्टीका केन्द्रीय कमिटीका सदस्यहरूले म्यान्डेट दिनुभयो। त्यो म्यान्डेटलाई विधिको वकालत गर्ने कमरेड माधव नेपालले आत्मसात गर्नुहोला भन्ने हाम्रो अपेक्षा थियो। तर दुर्भाग्यवश कमरेड माधव नेपालले स्थायी कमिटीमा रहेका सदस्यहरूको फेरि पनि छलफल राख्नु भएन। स्थायी कमिटीमा त्यति बेला 13 जना सदस्यहरूको उपस्थिति थियो। 13 जना मध्ये 10 जना सदस्यहरूले पार्टी एकताको पक्षमा निरन्तर वकालत गरिरहनु भएको थियो। एउटा विधि मान्ने नेताको लागि, विधि मान्ने पार्टीको लागि 13 जना मध्ये 10 जनाले एकतामा जाने वकालत गरिरहेको बेला त्यसलाई लत्ताएर अनायासै छलफल बिना पार्टीलाई विभाजनतिर लाने कुराले उहाँले जीवनभर उठाइ आएको त्यो विधि भन्ने कुराको अनुहार नै उदाङ्ग भएको छ। त्यो हिसाबले उहाँले जे कुरा भन्नुभएको थियो स्वयं त्यो कुरा उदाङ्ग भएको छ। त्यसपछि कमरेडहरूलाई म अर्को एउटा तर्क राख्न चाहन्छु, अर्को एउटा सन्दर्भ पनि राख्न चाहन्छु। कमरेड केपी ओली जति बेला सम्मान्य प्रधानमन्त्रीको हैसियतमा हुनुहुन्थ्यो त्यति बेला दल विभाजन सम्बन्धी अध्यादेश आयो। 40% सांसद वा 40% केन्द्रीय कमिटीका सदस्यहरू भएको अवस्थामा दल विभाजन गर्न पाउने अध्यादेश आयो। त्यो अध्यादेशको विरोधमा म लगायत 22 जना स्थायी कमिटीका सदस्यहरूले राजनीतिक अस्थिरतालाई यसले सङ्कट पैदा गर्छ, संविधान र कानुनको व्यवस्थाको बर्खिलाप छ भनेर पार्टीका दुईटै अध्यक्ष नेकपा भएको बेलामा कमरेड केपी ओली र प्रचण्डलाई बैठक बोलाउने गरी हामीले आग्रह गर्यौँ र ज्ञापन पत्र दियौँ। 40% सांसद वा 40% केन्द्रीय सदस्यले पार्टी विभाजन गर्ने कुराले देशमा अस्थिरता पैदा गर्छ भनेर हामीले विरोध गर्यौँ। त्यो बेला प्रधानमन्त्रीको हैसियतले कमरेड केपी ओलीले त्यो विधेयकलाई फिर्ता लिनुभयो। हाम्रो भनाइलाई, हाम्रो दबाबलाई उहाँले आत्मसात गर्नुभयो र फिर्ता लिनुभयो। तर दुर्भाग्य 40% सांसद वा 40% केन्द्रीय सदस्यको आधारमा पार्टी विभाजन गर्ने कुरा राजनीतिक अस्थिरता निम्ताउने कुरा हो भनेर वकालत गरिरहनुभएका कमरेड माधव नेपाल, कमरेड चलनाथ खनाल आज नेपाली काङ्ग्रेससँग मिलेर, माओवादीसँग मिलेर नेकपा एमालेलाई कमजोर पार्नको लागि, आन्दोलनलाई समाप्त पार्नको लागि, आन्दोलनलाई कमजोर बनाउनको लागि 40% होइन कमरेडहरू, आज 20% सांसद वा 20% केन्द्रीय सदस्यको आधारमा दल विभाजन गर्न पाउने अध्यादेश ल्याएर
जुन प्रकारले लुचुक्क पार्टी निर्माण गर्ने काम गरियो, यो राजनीतिक हिसाबले, संवैधानिक हिसाबले, नैतिक हिसाबले बिल्कुल बेठिक छ, बिल्कुल बेइमानी छ। आज यो प्रकारले नयाँ दल निर्माण गरिएको छ। दुनियाँमा नयाँ दलहरू धेरै निर्माण हुन सक्दछन्, तर दलहरू निर्माण गर्नको लागि सैद्धान्तिक वैचारिक कारण चाहिन्छ। सिद्धान्त र विचारको जगभन्दा बाहिर रहेर केवल आवेग र उत्तेजनाको आधारमा, केवल भावनाको आधारमा, प्रतिशोधको आधारमा निर्माण गरिएका कुनै पनि दलहरूले नेपालको राजनीतिमा दलहरूको औचित्य स्थापित गर्न सकेका कुनै पनि उदाहरणहरू छैनन्। आज नेकपा एमालेका केही कार्यकर्ताहरूलाई लिएर विभाजनको एउटा प्रसङ्ग त देखा परेको छ, तर मैले कमरेडहरूका बीचमा यही कुरा राख्न चाहन्छु कि आज विचार बिना, सिद्धान्त बिना, एउटा निश्चित औचित्य बिना जुन प्रकारले दल विभाजन गरिएको छ, यसलाई नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न चाहने कार्यकर्ताहरूले, नेपालको कम्युनिस्ट आन्दोलनलाई शिखरमा पुर्याउन चाहने आम नेपाली जनताहरूले मूल्याङ्कन गर्नेछन्, विश्लेषण गर्नेछन्। मैले यहाँहरूका बीचमा यही कुरा राख्न चाहन्छु र मैले यहाँहरूसँग यो प्रकारको विभाजनलाई कुनै पनि हिसाबले कार्यकर्ताहरू स्वीकार्ने छैनन्, आम नेपाली जनताहरूले स्वीकार्ने छैनन्। हुन त उहाँले विभिन्न ठाउँहरूमा नेकपा एमालेलाई टर्च बालेर खोज्नु पर्नेछ भनेर भाषण गरेका समाचारहरू पनि हामी सुनिरहेका छौँ। उहाँलाई मैले आरोप लगाउन चाहदैन, मैले कुनै निन्दा भर्त्सना गर्न चाहदैन। म यस कारण पनि निन्दा भर्त्सना गर्न चाहदैन कि केही समय अगाडि भारतमा स्वामी रामातीर्थ नामका एकजना प्राध्यापक हुनुहुन्थ्यो, स्वामी हुनुहुन्थ्यो। स्वामी रामातीर्थले प्राध्यापन गर्नुहुन्थ्यो। एक दिन स्वामी रामातीर्थले कालो पाटीमा एउटा धर्को तानेछन् र विद्यार्थीलाई भनेछन् स्वामी रामातीर्थले, ल तिमीहरूमध्ये को छौ यो धर्कोलाई, यो लाइनलाई, यो धर्कोलाई छोटो बनाउने तिमीहरूमध्ये कोही छौ, हात उठाऊ। एकजना विद्यार्थी हतार पतार गर्दै त्यो धर्को मेट्न कोसिस गरेछन्। स्वामी रामातीर्थले ती विद्यार्थीलाई रोकेछन्, खबरदार, धर्को मेटेर छोटो बनाउन भनेको होइन, मैले यो धर्कोलाई नमेटिकन छोटो बनाउन भनिरहेको छु। सारा विद्यार्थीहरूको बीचमा स्तब्धता छायो। त्यसको लामो समयपछि एकजना विद्यार्थी आएर त्यसको साइडमा एउटा लामो धर्को ताने। त्यसपछि स्वामी रामातीर्थले भने, देख्यौ अरूलाई नमेटी पनि छोटो बनाउन सकिन्छ, आफ्ना कामका आधारमा, आफ्नो विचारका आधारमा, आफ्नो योगदानका आधारमा महान बन्न सकिन्छ। स्वामी रामातीर्थले भने जस्तै म कमरेड माधव नेपाललाई निन्दा र भर्त्सना गर्न चाहदैन। नेकपा एमाले आफ्ना कामका आधारमा, योग्यताका आधारमा, भूमिकाका आधारमा नेपालको सबैभन्दा श्रेष्ठ पार्टीको रूपमा स्थापित हुन सक्दछ, स्थापित हुन चाहिरहेको छ। हामी त्यही प्रकारले नेकपा एमाले अगाडि बढ्नेछौँ। तर सवाल के हो भने एउटा कम्युनिस्ट पार्टीभित्र देखा पर्ने अन्तर्विरोधहरू, एउटा कम्युनिस्ट पार्टीभित्र देखा पर्ने वैचारिक बहसहरू, वैचारिक विवादहरूको समाधान पार्टीको विभाजन हो कि वा पार्टीको एउटा दायराभित्रको अन्तर्विरोधको समाधान जनवादी केन्द्रीयताका आधारमा गर्ने गरिन्छ। जब पार्टीमा सङ्गठनात्मक क्षेत्रमा अन्तर्विरोध देखा पर्ने गर्दछ, विचारको क्षेत्रमा अन्तर्विरोधहरू देखा पर्ने गर्दछ, ती सारा अन्तर्विरोधहरूको समाधान लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको आधारमा, अर्थात् जनवादी केन्द्रीयताका आधारमा आफ्ना विचारहरूलाई राख्न पाउने, बहस गर्न पाउने, आफ्ना मान्यताहरूलाई पुष्टि गर्नको लागि अधिकार प्राप्त गर्ने जनवाद र जब संस्थाले फैसला गर्न पुग्छ, संस्थागत फैसलालाई कार्यान्वयन गरेर अगाडि बढ्ने केन्द्रीयता, यो प्रकारले जनवादी केन्द्रीयताका आधारमा हरेक समस्याहरूको हल गर्ने गरी, हरेक समस्याहरूको समाधान गर्ने गरी दुनियाँका कम्युनिस्ट पार्टीहरूले जुन प्रकारले विधिको अभ्यास गरेका छन्, आज नेकपा एमाले भित्र पनि कमरेड माधव नेपालले यही प्रकारको अभ्यास गर्नु पर्थ्यो। तर आज उहाँले बाहिरिएर बहादुरता देखाइरहनु भएको छ। म कमरेड माधव नेपाललाई भन्न चाहन्छु, तपाईँ समस्याबाट भागेर बाहिरिनु भएको छ र कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्नुभएको छ। तर हामी जो एकता चाहेर नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा झन्डामा गोलबन्द गर्ने गरी,
नेकपा एमालेको शान र औकातलाई माथि उठाउने गरी एकतामा आयौँ। हामीले त 50औं चुनौतीहरूलाई सामना गरेर यो पार्टीलाई माथि उठाउने गरी एकतामा आइपुगेका छौँ। यसकारण हामीलाई गौरव छ। लाग्ला कहिलेकाहीँ कतिपय व्यक्तिहरूले कतिपय साथीहरूले प्रश्न सोध्दै गर्नुहुन्छ, माधव नेपाललाई उकास्नुभयो, त्यसपछि 10 भाइले माधव नेपाललाई धोका दिनुभयो भनेर कहिलेकाहीँ सार्वजनिक हिसाबले प्रश्न पनि सोध्ने गरिएको छ। हामीले कहिले पनि माधव नेपाललाई नयाँ पार्टी विभाजनको वकालत गरेनौँ, साथ दिएनौँ। नेकपा एमालेमा देखा परेका समस्याहरूको सन्दर्भमा, कतिपय सन्दर्भमा, विधिमा ल्याउने सन्दर्भमा, न्यायोचित मुद्दाहरूको सन्दर्भमा हाम्रा आफ्ना मान्यताहरू थिए। यो सही सवाल हो। हामीले आफ्ना तर्कहरूलाई, आफ्ना मान्यताहरूलाई उठान गर्दै आएका थियौँ। यो अवश्य पनि सही कुरा हो। तर आफ्ना मान्यताहरूलाई नेकपा एमालेभित्र उठाइरहेको बेला, नेकपा एमालेभित्र वैचारिक सङ्घर्ष चलिरहेको बेला नयाँ पार्टी निर्माण गरेर समस्याको समाधान खोज्ने सन्दर्भमा कहिले पनि हामीले वकालत गरेनौँ। अझ व्यक्तिगत हिसाबले मैले एक शब्द पनि वकालत गरिनँ। मैले त कौडाहरूका बिचमा राख्नै पर्छ। शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउनको लागि जुन प्रकारले कागज प्रयोग गरियो, मेरो हस्ताक्षर त शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउने गरी त्यो हस्ताक्षर थिएन, खाली कागजको हस्ताक्षर। मैले 6-7 पटक उहाँलाई शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउने गरी यो हस्ताक्षर प्रयोग नगर्नु होला भनेर भनेको थिएँ। साँची, घनश्याम भुषाल, सुरेन्द्र पाण्डे, रघु पन्त, योगेश भट्टराई लगायतका साथीहरू हुनुहुन्छ अहिले पनि। उहाँले यो हस्ताक्षर मैले प्रयोग गर्दिनँ भनेर पटक पटक जवाब दिनुभयो। तपाईँले इमान्दारीपूर्वक यसलाई प्रयोग गर्नुहुन्न? मैले सोधेँ गर्दिनँ। तपाईँले प्रयोग गर्नुहुन्न? मैले 3 पटक सोधेँ गर्दिनँ। तर दुर्भाग्यवश त्यो मेरो हस्ताक्षर पनि प्रयोग गरिएको थियो, दुरुपयोग गरिएको थियो। यसकारण मैले अदालतमा शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउनको लागि मुद्दा हाल्न गइनँ। यस प्रकारका तथ्यहरू भित्र छन्। त्यहाँभित्र पनि धेरै प्रकारका सङ्घर्षहरू चलिरहेका थिए। तर ती तमाम सङ्घर्षको एउटै मकसद थियो, एउटै उद्देश्य थियो, नेकपा एमालेलाई विचार र विधिबाट चल्ने गरी एउटा सही पार्टीको रूपमा स्थापित गर्ने गरी पार्टीका कमजोरीहरूलाई सच्याउने, त्यही मान्यताका आधारमा पार्टीभित्र बहस चलिरहेको थियो। तर आज उहाँले जुन प्रकारले पार्टीलाई विभाजन गर्नुभयो, आज त्यो विभाजनलाई कुनै पनि प्रकारले औचित्य स्थापित गर्न नसक्ने गरी उहाँ अगाडि बढ्नुभएको छ। मैले उहाँलाई अरू धेरै कुरा भन्न चाहँदैन। म फेरि पनि आग्रह गर्न चाहन्छु कि उहाँले आफ्ना कमजोरीहरूलाई सच्याएर फेरि पनि नेकपा एमालेमा फर्किएर नेपालको कम्युनिस्ट आन्दोलनलाई सशक्त पार्ने गरी, नेपालको कम्युनिस्ट आन्दोलनलाई योगदान दिने गरी उहाँले आफ्ना कमजोरीहरूलाई सच्याउनु हुनेछ भन्ने मैले यो आग्रह गर्न चाहन्छु। नेपालको कम्युनिस्ट आन्दोलनमा यस्ता धेरै घटनाहरू घटेका छन्। 2054 सालमा कमरेड वामदेव गौतमले पार्टी विभाजन गरेर जानुभयो। मैले कमरेडहरूलाई ठ्याक्कै नाम भन्न चाहँदैन, तर खुला मञ्चमा कमरेड वामदेव गौतमलाई खुला मञ्चमा कोही एकजना कमरेडले नेपालको सबभन्दा ठुलो भ्रष्टाचारी भनेर घोषणा गर्ने तहका तिक्तताहरू पनि विगतमा हाम्रो आन्दोलनमा देखा परेका थिए। तर ती सारा तिक्तताहरूलाई थाती राखेर फेरि नेकपा एमाले र नेकपा मालेको बिचमा एकता गरेर नेकपा एमालेको जीवनलाई अगाडि बढाएका अभ्यासहरू पनि हाम्रो आन्दोलनमा छन्। यसकारण कमरेड माधव नेपालले आफ्ना कमजोरीहरूलाई सच्याएर पार्टी एकतामा फर्कनको लागि मैले आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु। दुनियाँमा मार्क्सवादको औचित्य समाप्त भयो, कम्युनिस्ट आन्दोलनको औचित्य समाप्त भयो भनेर स्याल हुइया गरिरहेको बेला सन् 1990 को दशकमा सोभियत सङ्घ र पूर्वी युरोपका थुप्रै देशहरूबाट कम्युनिस्ट पार्टीको राज्य सत्ता एकपछि अर्को ढलिरहेको बेला मार्क्सवादको औचित्य समाप्त भयो भनेर स्याल हुइया गरिरहेको बेला नेपालमा कमरेड मदन भण्डारीको अगुवाईमा बौद्धले जनवादको कार्यक्रम सहित प्रतिस्पर्धा मार्फत
कम्युनिस्ट पार्टीले श्रेष्ठता स्थापित गर्न सक्दछ भन्ने मूल्य र मान्यतालाई स्थापित गर्दै दुनियाँमा कम्युनिस्ट पार्टीका सत्ताहरू ढलिरहेका थिए, तर नेपाली जनताले कम्युनिस्ट पार्टीलाई रोजिरहेका थिए। आज नेकपा एमाले धेरै पटक सरकारमा अभ्यास समेत गरेको छ। यो प्रकारले अहिले जुन प्रकारले नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने गरी नेकपा एमालेको विभाजन खोजिएको थियो, नेकपा एमालेको विभाजनको षड्यन्त्र गरिएको थियो, डिजाइन गरिएको थियो, तर त्यो प्रकारले हाम्रो आन्दोलनमा क्षति भएको छैन। केही आंशिक हिसाबले क्षति भएको छ। यो क्षतिलाई कमरेडहरूले मन वचन कर्मले एकताबद्ध भएर आम नेपाली जनताको बीचमा विचार र कार्यक्रमका आधारमा, व्यवहारका आधारमा आम जनताहरूको आस्था र भावनालाई जित्दै फेरि पनि नेपालको राजनीतिमा एउटा सशक्त पार्टीको हैसियतले, एउटा क्रान्तिकारी पार्टीको हैसियतले, एउटा सबैभन्दा ठुलो दलको हैसियतले नेकपा एमाले नेपाली जनताको जीवन रूपान्तरणको लागि जे प्रकारले योगदान गरेको छ, यो योगदानलाई अझ माथि उठाउने गरी, अझ पुरा गर्ने गरी आउँदा निर्वाचनमा नेकपा एमालेको विजयको लाल झण्डालाई अझ बरकरार राख्ने गरी, जोगाउने गरी हाम्रो आन्दोलन अगाडि बढ्नेछ। यो प्रकारले निरन्तर हामी अगाडि बढ्नेछौँ। अहिले कहिलेकाहीँ सूर्यमा पनि ग्रहण लाग्ने गर्छ, कहिलेकाहीँ सूर्यमा ग्रहण लाग्ने गर्छ। कमरेड माधव नेपालले एमालेलाई टर्च बालेर खोज्नुपर्छ भन्नुभएको छ। जहाँ सूर्य झलमल्ल चम्किरहनेछ, सारा कुना काप्चाको अन्धकार नै सूर्यले अन्त्य गर्नेछ भने त्यस्तो अवस्थामा टर्चको आवश्यकतै पर्ने छैन। त्यो अवस्थामा टर्चको आवश्यकतै पर्ने छैन। यो उद्देश्यका साथ, यो अठोटका साथ, यो आत्मविश्वासका साथ नेकपा एमाले अगाडि बढ्नेछ। तर कमरेडहरू, एउटा सन्दर्भमा हामी गम्भीर हुन जरुरी छ। हामीले धेरै पटक सरकार बनाएका छौँ, हामीले निर्माण गर्ने सरकारहरू यद्यपि काङ्ग्रेसले निर्माण गरेको सरकारभन्दा तात्विक हिसाबले, परिणामको हिसाबले भिन्न पनि छन्, तर अझ त्यति भिन्न भएर मात्रै पर्याप्त हुन सक्दैन। अझ हामीले नेपाली काङ्ग्रेस लगायतका अरू दलहरूले निर्माण गर्ने सरकारभन्दा नेकपा एमाले चलाउने सरकार आधारभूत वर्गको जीवन रूपान्तरणको लागि, अझ नेकपा एमाले नेतृत्व गर्ने सरकार गाउँको विकासको लागि, गरिबको जीवन रूपान्तरणको लागि, पछि परेको समुदायको जीवन रूपान्तरणको लागि, अर्थात् आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको लागि अरू कुनै सरकारभन्दा अब्बल सरकारको रूपमा, अरू कुनै सरकारभन्दा फरक सरकारको रूपमा हामीले परिणाम दिनुपर्ने छ। एउटा छोटो अवधिमा नेकपा एमाले त्यही प्रकारले परिणाम दिनुपर्ने छ। यसकारण हामीले हाम्रो आन्दोलनमा केही विषयहरूमा समीक्षा गर्नेछौँ। किन कम्युनिस्ट पार्टीभित्र जब कम्युनिस्ट पार्टीहरू सरकारमा पुग्ने गर्छन्, तब कम्युनिस्ट पार्टीभित्र द्वन्द्व पैदा हुने गर्छ। जब कम्युनिस्ट पार्टीहरू सत्तासीन हुने गर्छन्, तब किन कम्युनिस्ट पार्टीभित्र खिचातानी हुने गर्छ? के कारणले सत्ता बाहिर रहँदा भन्दा सत्ताभित्र रहँदा पार्टीभित्र द्वन्द्व पैदा हुने गरेको छ? यसको कहीँ न कहीँ हामीले ठिक ढङ्गले समीक्षा गर्न जरुरी छ र एउटा वैज्ञानिक समाधान प्रणाली हामीले खोज्नुपर्ने आवश्यकता छ। एउटा कम्युनिस्ट पार्टीले सरकार चलाउँदा कम्युनिस्ट पार्टी र सरकारको बीचको अन्तर सम्बन्ध कस्तो रहने, यो सवालमा अवश्य पनि हामीले एउटा विधि स्थापित गर्न जरुरी छ। यो सवालमा पनि गम्भीरता साथ हामीले छलफल गर्न जरुरी छ। एउटा कम्युनिस्ट पार्टी सरकारमा रहँदा हाम्रा घोषणाहरूका आधारमा सरकारका नीति कार्यक्रमहरू कुन प्रकारले निर्माण गर्ने, यो सवालमा हामीले गम्भीरता साथ छलफल गर्न जरुरी छ। एउटा कम्युनिस्ट पार्टीभित्र जब विचारको आधारमा प्रतिस्पर्धा हुने गर्छ, विचारका आधारमा बहस हुने गर्छ, त्यो अवस्थामा एउटा कम्युनिस्ट पार्टीभित्र उत्पन्न हुने फरक विचारहरू कुन ढङ्गले सञ्चालन गर्ने र कुन ढङ्गले समाधान खोज्ने, यो सवालमा हामीले गम्भीरता साथ समाधान खोज्नुपर्ने छ। कहिलेकाहीँ हाम्रो आन्दोलनमा मन मिल्दा श्वास बचाउने, दिशा पनि बचाउने, मन मिल्यो भने दिशा पनि बचाउने,
मन मिलेन भने श्वास पनि गनाउने यो प्रकारका अभ्यासहरू संस्कृतिहरू पनि हाम्रो आन्दोलनमा देखा परेका छन् विगत लामो समयदेखि। मन मिल्यो भने कोही कमरेडको हेर्दा पनि अनुहार राम्रो, बोली पनि राम्रो, भाषण पनि राम्रो, तर्क पनि राम्रो, हात हल्लाउने पनि राम्रो। मन मिलेन भने हजारौं गुणाहरू पनि नराम्रा। यस प्रकारको प्रवृत्ति कम्युनिस्ट आन्दोलनभित्र लामो समयदेखि, चाहे नेपालको कम्युनिस्ट आन्दोलनमा होस् चाहे अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा होस्, यस प्रकारका प्रवृत्तिहरू देखा परेका छन्। पुष्पलाल जसले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरे, संस्थापक महासचिव पुष्पलालको बारेमा गद्दार पुष्पलाल भनेर किताब निकाल्ने प्रवृत्ति पनि नेपालको कम्युनिस्ट आन्दोलनमा देखा पर्यो। यस प्रकारले कहिलेकाहीँ हाम्रो आन्दोलनमा विचारको तहमा हुने बहसहरू, कहिलेकाहीँ संगठनात्मक क्षेत्रमा हुने अन्तर्विरोधलाई सही ढङ्गले पचाउन नसक्ने प्रकारका प्रवृत्तिहरू पनि देखा परेका छन्। तर म कौडरका बीचमा भन्न चाहन्छु कि सयौं जातका फुलहरू फक्रेर ढकमक्क भएको एउटा फुलबारी जस्तै विभिन्न विचारहरू फक्रने फुल्ने एउटा ठुलो फुलबारी नेकपा एमाले हो। यहाँ हजारौं विचारहरूको स्थान छ, हजारौं विचारहरू फुल्न पाउँछ, फक्रन पाउँछ भन्यो भने मात्रै नेकपा एमाले सबल भएर जानेछ। हामीले यही प्रकारले नेकपा एमालेको जीवनलाई हामीले अगाडि बढाउनु जरुरी छ। कमरेड मदन भण्डारीले 2049 सालमा विचारको तहमा सार्वजनिक हिसाबले बहस खुला गर्नुभयो। बहुदलीय जनवाद, नयाँ जनवाद, परिवारचित नयाँ जनवाद, सामाजिक जनवाद लगायतका धेरै प्रकारका जनवादका विचारहरू प्रवेश गरे। बहुदलीय जनवादले अत्यधिक बहुमतका साथ विजय प्राप्त गर्यो र नेपाली क्रान्तिको कार्यक्रम बहुदलीय जनवाद 2049 सालको 5औं महाधिवेशनले पारित गर्यो। नेकपा एमाले लोकतन्त्रको मामिलामा दुनियाँका कुनै पनि पुँजीवादी पार्टीहरूभन्दा, आफूलाई लोकतान्त्रिक पार्टी हो भनेर दावा गर्ने कुनै पनि पार्टीभन्दा अब्बल पार्टी हो भन्ने कुरा स्थापित गर्यो नेकपा एमाले। नेकपा एमाले जुन प्रकारले अन्तर्राष्ट्रिय लोकतन्त्रका मूल्य र मान्यताहरू छन्, चाहे आवधिक निर्वाचन, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायपालिका, प्रेस स्वतन्त्रता, आवधिक निर्वाचन, बहुलवाद, बहुदलीय प्रतिस्पर्धा, खुला समाज लगायतका अन्तर्राष्ट्रिय लोकतन्त्रका मूल्य र मान्यताहरूलाई आत्मसात गर्दै नेकपा एमाले नेपालको राजनीतिमा, चाहे पार्टीको आन्तरिक जीवनमा होस् चाहे नेपाली समाजमा होस्, एउटा लोकतान्त्रिक पार्टीको रूपमा, एउटा जनवादी पार्टीको रूपमा, एउटा क्रान्तिकारी पार्टीको रूपमा आफूलाई स्थापित गरेको छ। लामो समयदेखि नेकपा एमाले जुन प्रकारले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेकपा एमालेलाई एउटा लोकतान्त्रिक पार्टीको रूपमा स्थापित गरेको छ, यो गौरवलाई नेकपा एमाले अझ जोगाउँदै, अझ विकास र उन्नत बनाउँदै हामी अगाडि बढ्नुपर्ने छ। यसकारण चाहे आउँदो विधान महाधिवेशनमा होस् चाहे आउँदो नेतृत्व महाधिवेशनमा होस्, नेकपा एमाले एकातिर विचारको सन्दर्भमा नेकपा एमाले अत्यन्त लोकतान्त्रिक छ भनेर पुष्टि गर्न जरुरी छ। अर्कोतिर नेकपा एमाले एकताको भावनालाई, एकताको मर्मलाई आत्मसात गर्दै नेकपा एमाले भनेको एउटा कडा अनुशासन सहितको पार्टी हो। एउटा नेकपा एमाले भनेको वैचारिक, सैद्धान्तिक, भावनात्मक हिसाबले, सङ्गठनात्मक हिसाबले एकताबद्ध भएको पार्टी हो। यो पार्टीमा जुन प्रकारको तागत छ, यो तागतलाई कुनै शक्तिले, कुनै षड्यन्त्रले, कुनै बलले पराजित गर्न सक्दैन भन्ने कुरा हामीले व्यवहारमा पुष्टि गर्न सक्छौँ। हो यति बेला एकातिर नेकपा एमालेलाई कमजोर पार्न चाहने शक्ति देशभित्र क्रियाशील रहेका छन्, विभिन्न प्रकारले हाम्रा विरुद्ध उनीहरू क्रियाशील बनिरहेका छन्। अर्कोतिर देश बाहिरका शक्तिहरू पनि नेपालमा नेकपा एमालेलाई कमजोर पारियो भने, नेकपा एमालेलाई परास्त गरियो भने सदाका लागि नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न सकिन्छ भनेर त्यस प्रकारले दाउ खोजिरहेका छन्, प्रयत्न गरिरहेका छन्। चाहे देश बाहिरका नेकपा एमाले विरोधी शक्तिहरू होस् चाहे देशभित्रका नेकपा एमाले विरोधी शक्ति, ती कुनै पनि प्रकारका शक्तिका षड्यन्त्रहरूले नेकपा एमाले ढल्ने शक्ति होइन। यो कुनै ताजको माल होइन कमरेडहरू, यो ताजको माल होइन। नेकपा एमालेलाई कसैले श्राप छ भने कुत्ता भुक्दै गर्छ, हात्ती लम्किरहन्छ, कुत्ता भुकिरहन्छ, हात्ती लम्किरहन्छ।
तातो पानीले घर चल्दैन, झिङ्गाको शराबले डिङ्गा मर्दैन। नेकपा एमालेका विरुद्ध जतिसुकै आरोप लागे पनि, नेकपा एमालेलाई विभाजित गर्नको लागि जतिसुकै कोसिस गरे पनि अब यो प्रकारको एकतालाई अझ मजबुत बनाउँदै हामी पार्टीलाई अगाडि बढाउनु जरुरी छ कमरेडहरू। यसकारण मैले कमरेडहरूलाई यही अनुरोध गर्न चाहन्छु, मुस्लिम समुदायका आदरणीय जनताहरूको बिचमा यहाँहरूले नेकपा एमालेका विचार र कार्यक्रमहरू मार्फत, नेकपा एमालेका व्यवहारहरू मार्फत, नेकपा एमालेका घोषणाहरू मार्फत यो पार्टीलाई स्थापित गर्ने सन्दर्भमा यहाँहरूले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नुहोला। यहाँहरूले जुन प्रकारले अहोरात्र योगदान गर्नुभएको छ, यहाँहरूको योगदानको परिणति आज नेकपा एमाले यो ठाउँमा आइपुगेको छ। आउँदा दिनहरू हाम्रो लागि केही चुनौतीपूर्ण हुनेछन्, अवश्य पनि आउँदा दिनहरू हाम्रो लागि चुनौतीपूर्ण हुनेछन्। त्यो अनेकन चुनौतीका बिचमा पनि एउटा नेत्रलाल अभागीको एउटा भनाइ छ, आँधी हुरी र हुन्डरी चलिरहेको बेला 70 साल मात्र ठिङ्ग उभिन सक्छ। कमरेड होचिमिनले एकपटक भन्नुभएको छ, कार्यकर्ताको मूल्याङ्कन 3टा अवस्थामा हुन्छ। एउटा राजनीतिक सङ्कटको बेला, अर्को पारिवारिक सङ्कटको बेला, तेस्रो प्रतिक्रियावादीको यातना शिविरमा। यदि एउटा कार्यकर्तालाई परिवारमा सङ्कट आएको बेला पनि विचलित नभएर आन्दोलन र पार्टीको लागि उसले आफूलाई जोगाइराख्यो भने कार्यकर्ताको मूल्याङ्कन त्यस्तो अवस्थामा हुन्छ। यदि प्रतिक्रियावादीको यातना शिविरमा यातना दिइरहेको बेला पनि एउटा कार्यकर्ताले आफूलाई अविचलित ढङ्गले यदि जोगाउन सक्यो, टिकाउन सक्यो भने कार्यकर्ताको मूल्याङ्कन प्रतिक्रियावादीको यातना शिविरमा पनि हुने गर्छ। र तेस्रो कार्यकर्ताको मूल्याङ्कन राजनीतिक सङ्कटको बेला, यति बेला नेपालको राजनीतिमा केही सङ्कट पैदा भएको छ, नेकपा एमालेभित्र केही समस्या पैदा भएको छ। यो सङ्कटको बेला विचलित नभएर नेकपा एमाले निर्माणको लागि यदि नेकपा एमालेका कार्यकर्ताहरू अटल विश्वासका साथ अगाडि बढे भने कार्यकर्ताको मूल्याङ्कन यो सङ्कटमा हुने गर्दछ। यसकारण कमरेडहरू, तपाईहरूले आफ्नो समुदायमा जुन प्रकारले महत्त्वपूर्ण योगदान गर्नुभएको छ, तपाईहरूको योगदानलाई म फेरि पनि पार्टीको तर्फबाट उच्च प्रशंसा गर्न चाहन्छु, उच्च सम्मान गर्न चाहन्छु र आउँदा चुनौतीहरूलाई सामना गर्ने गरी आउँदा दिनहरूमा एउटा दृढता र अठोटका साथ प्रतिस्पर्धाको दौरमा उत्रने गरी तपाईहरूले आफूलाई तयार गर्नुहोला। हाम्रा सामुमा धेरै महत्त्वपूर्ण अभिभारा छन्। समाजवादको आधार तयार गर्दै नेपाली जनताको जीवनलाई माथि उठाउने एउटा अभिभारा हाम्रा सामुमा आएको छ। संविधानका उपलब्धिहरूलाई कार्यान्वयन गर्दै एउटा सुखी जनताको देश निर्माण गर्ने अभिभारा हाम्रो काँधमा आएको छ। यो अभिभारालाई पुरा गर्नको लागि नेकपा एमाले अगुवाई गर्न जरुरी छ। यो अभिभारालाई पुरा गर्नको लागि नेकपा एमाले सशक्त बन्न जरुरी छ, बलियो बन्न जरुरी छ। नेकपा एमाले शानदार बहुमत प्राप्त गर्न जरुरी छ। नेकपा एमाले बहुमत प्राप्त गर्न सकेन भने परिवर्तन सम्भव हुन सक्दैन। यसकारण कमरेडहरू त्यही अभियानका साथ लाग्नुहोस्। म आदरणीय हुन्छ हुन्छ ल राख्नु ठिकै छ, राख्नु दिनु ल, हुन्छ हजुर। नेकपा एमाले जुन मान्यता राख्दै आएको छ, जुन प्रकारले संवैधानिक व्यवस्था छ, हाम्रा मान्यता र संवैधानिक व्यवस्थाको बर्खिलापमा हुन नदिने गरी हामीले सावधानी अपनाउने छौँ। मलाई लाग्छ कमलले उठाएको प्रश्न जस्तै सत्य होइन, मलाई त्यस्तो लाग्दैन। यदि त्यस्तो कहीँ कतै भएको छ भने यसमा हामीले होसियारी अपनाउने छौँ, हामीले ध्यान दिनेछौँ, सावधानी अपनाउने छौँ। यो हिसाबले मैले कमरेडहरूका बिचमा अनुरोध गर्न चाहन्छु,
यहाँ अध्यक्ष कमण आउनुभयो भन्ने कुरा हुँदा सक्न थाल्यो, फेरि अलि ढिला भयो, फेरि त्यसैले अलिकन तालमेल अलिकन प्रसङ्ग अलि त्यस्तो पनि भइरहेको छ। मैले फेरि पनि अन्तिममा त्यही प्रसङ्गलाई मैले जोड दिएर भन्न चाहन्छु, यो बिचमा कमणहरूका बिचमा केही तिक्तता पनि भयो होला, केही मनमुटावले अविश्वासको अवस्था पनि पैदा भयो होला। ती सबै प्रकारका अविश्वास र तिक्तताहरूलाई कमणहरूले बिर्सँदै हुन्छ तिक्ततालाई बिर्सँदै एकातिर मुस्लिम समुदायका कार्यकर्ताहरूको बिचमा तपाईहरूले एकताबद्ध गर्ने प्रयत्नलाई जारी राख्नुहोला। अर्कोतिर सुङ्गो नेकपा एमालेलाई कुन प्रकारले भावनात्मक एकता गर्न सकिन्छ यो सवालमा तपाईहरूले गम्भीरता साथ ध्यान दिनुहोला। र तेस्रो नेकपा एमालेका खिलाफमा जुन प्रकारका हमलाहरू देखा परिरहेका छन् यसलाई परास्त गर्नको लागि तपाईहरूले वैचारिक हिसाबले मानसिक हिसाबले आफूलाई तयार गर्नुहोला। यसरी नै हामीले हाम्रो आन्दोलनलाई अगाडि बढाउने छौँ। र म फेरि पनि भन्न चाहन्छु, चाहे हामी सरकारमा रहँदा गरेका महत्त्वपूर्ण कामको सन्दर्भ होस्, चाहे नेकपा एमाले बाहिर रहँदा सामाजिक न्यायका मुद्दाहरूमा नेकपा एमाले खेलेको भूमिकाको सन्दर्भ होस्, यी तमाम कुराहरूलाई जनताको बिचमा लैजाँदै हामीले हाम्रा कमीहरूलाई महसुस गर्नेछौँ, कमीहरूलाई सच्याउनेछौँ। यदि हामीले कहीँ गल्ती गरेका छौँ भने पनि गल्तीलाई हामीले जनताको बिचमा महसुस गर्नेछौँ। र नेकपा एमाले कहिले